आज म छु कोरियाको बुसान स्थित रहेको युएन मेमोरियल सेमिटरीमा। युनाइटेड नेसन मेमोरियल सेमिटरी जुन चाहिँ कोरियन वारमा आफ्नो ज्यान बलिदान गर्ने सैनिकहरूको सेमिटरी रहेको छ। एक लाख 35,000 मिटर स्क्वायर एरियामा रहेको यो सेमिटरी माथिल्लो भागमा कोरियन वारमा जीवन बलिदान गर्ने सैनिकहरूको कब्रस्थान रहेको छ भने केही तलतिर केही मेमोरियल संरचना र केही पार्कहरू रहेको छ। कोरियन वार जुन चाहिँ 1950 सुरु भएको थियो उत्तर कोरिया र दक्षिण कोरियामाथि हल्ला सुरु गरेको थियो। जब हल्ला सुरु भयो त्यस पश्चात राष्ट्रिय संयुक्त राष्ट्रसङ्घले दक्षिण कोरियालाई सहयोग गर्नको निम्ति 16 देशका सैनिकहरू मद्दतका लागि पठाएका थिए र सोही वारमा 16 देशका सैनिकहरूले आफ्नो जीवन बलिदान गरेका थिए। उनै सैनिकहरूको कब्रस्थान रहेको यो सेमिटरी 16 विभिन्न देशका 2300 सैनिकहरूको कब्रस्थान रहेको छ। सम्पूर्ण विवरण सहित यसरी कब्रस्थान राखिएको छ। जहाँ 16 देशका झन्डाहरू पनि राखिएका छन्। द वाल अफ रिमेम्बरेन्स रहेको छ सम्झनाको पर्खाल, जहाँ चाहिँ 40,896 सोल्जर्सहरूको जसले कोरियन वारमा आफ्नो जीवन बलिदान गरेका थिए उनीहरूको सम्झना र सम्मान स्वरूप हरेक देशको सैनिकहरूको जसले आफ्नो ज्यान बलिदान गरे उनीहरूको नाम लेखिएको छ। यो चाहिँ ती सैनिकहरूको लागि बनाइएको जसको विवरण खुल्न सकेन र उनीहरूले यही वारमा आफ्नो जीवन बलिदान गरे र यो चाहिँ उनीहरूको सम्झना र उच्च सम्मानका लागि निर्माण गरिएको रहेछ।